यता पछाडि सपोर्ट दिनुपर्छ अनि मात्रै हुन्छ हौ हामी फेरि मल्टिन लिएर गयो भने हामीले आर्थिक है उहाँको छोराको अहिले आँखा पनि देख्दैन उसले टाउको दिदीको पनि समस्या छ त एकदम चाँडै निको हुनु ल ल हामी चाहिँ यहाँ माथि जाँदैछौँ सन्चै दबाई खाने है चाँडै निको हुनुहोस् है कसैको दुःख अभाव पीडा टार्नका लागि मनकारी मनहरू सहयोगमा अघि आउँछन् थोपा थोपा पानीले समुद्र बन्छ भने झै एक एकजनाको सहयोग एकमुष्ट रूपमा ठुलो हुन्छ यसैले त कसैलाई दुःख कष्टमा मुक्त दिलाउँछ त्यसो त हाम्रो संस्कार नै छ यसरी सहयोग गर्ने अरूलाई दुःख पर्दा विपद आपत पर्दा समस्या पर्दा सहयोग गर्नु मानवीय धर्म हो यस्तै मानवीय प्रवृत्तिले हामीलाई श्रेष्ठ बनाउँछ आज सेन्थिखले जो थरान निवासी हाल हङकङमा हुनुहुन्छ उहाँको जन्मदिनमा विपन्न रोगी अशक्तहरूलाई सहयोग गर्न भएको छ उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र हृदयदेखि नै हामी नमन व्यक्त गर्न चाहन्छौँ यस्तो छ यो चाहिँ 14 प्याकेट चामल है यहाँनिर यो रेडी छ लानको लागि तयार छ यो सबै लानु चाहिँ हामी पाक पाक गर्दै लान्छौँ अनि यो सँगसँगै हामीले चाहिँ तपाईँको यो ड्राई फ्रुटहरू होइन यहाँनिर चाहिँ तेल चामल दाल चना बिस्कुटदेखि लिएर ड्राई फ्रुटहरू चाहिँ यहाँनिर हामीले यसमा पाकेको हुन्छ एउटा परिवारलाई यो अनि चामल है जान्छ भनेपछि हामीले 14 परिवारलाई यो अनि 6 परिवारलाई चाहिँ नगद चाहिँ हामीले आज प्रदान गर्दैछौँ है यो चाहिँ हामीले 6-6 पोकला नै पहिला 6 यता अनि 8 यसरी यो यसरी चाहिँ यो जाँदैछ फर्स्ट एउटा उहाँ चाहिँ एचआइभी सङ्क्रमण है एकल महिला एचआइभी सङ्क्रमण है स्वस्थ रहनु होला हुन त यतिले त केही पनि हुँदैन है हुनेवाला छैन तर पनि अब केही चाहिँ होइन अलिकति भए पनि राहत होला भन्ने चाहिँ हामीले सोचेर चाहिँ यो सहकार्य गरेर चाहिँ हजुरलाई यो प्रदान गरेको है ल अनि आरामै हुनुहुन्छ ल एकदमै धन्यवाद तपाईँले सामाजिक काम गर्नुभएको छ सधैँ यस्तै प्रेरणा मिलोस् हुन्छ सुनिल सरले होइन धेरै गर्नुहुन्छ होइन सुनिल सर हुनुहुन्छ यहाँ धेरै चाहिँ नेपालको अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग हाम्रो सहकार्य झन्डै 10 वर्षदेखिको है 10 वर्षदेखिको लगातार यसरी नै हामी जुटिरहेका छौँ होटलमा गएर अब साथीभाइ मिलाएर डिस्को नाच्नुभन्दा आफ्नो बर्थडेको दिन यस्तो समाजसेवा गर्नु राम्रो हजुर खर्च हुन्थ्यो यहाँ कसैलाई जिन्दगी यहाँ हुनुहुन्छ सर पनि हुन्छ संस्थाको है अध्यक्ष हुनुहुन्छ हजुरको नाम चाहिँ मेरो ललित देवान सर हुनुहुन्छ अन्त हामी चाहिँ यहाँनिर आएको छौँ है यहाँनिर चाहिँ अब चाहिँ हामी रत्नचोक जाँदैछौँ यहाँ आइपुगेछ मेरो खास टिमहरू गुड मर्निङ विजय सर ल आज चाहिँ हामी रात वितरणमा जाँदैछौँ ल सन्तोष सर गुड मर्निङ ल सन्तोष सर विजय सर मेरो खास सहयोगीहरू चाहिँ यहाँनिर छ फर द बेटर कज होइन ल आज चाहिँ हामी बाँड्छौँ गुड मर्निङ एक्टिभ बहिनी आएछ यहाँनिर ल मेरो सहयात्री ल यहाँ चाहिँ अब यो चाहिँ पर्दैन यो चाहिँ यहाँनिर चाहिँ मेन्टल समस्या है यहाँको आर्थिक स्थिति चाहिँ के छ परिवारको केही पनि छैन एकदमै नाजुक छ अघि हामी देखाएँ यात्रा अब जारी छ है
हामी जान्छ खै सुनि सर म यसमा बस्नु ल ल ओके ल त यहाँहरूलाई यो हामीले सानो सहयोग ल्याइदिएका छौँ है यो चाहिँ तपाईँको मेरो साली बाहिर हुनुहुन्छ उहाँले जन्मदिनमा चाहिँ हजुरहरूलाई चाहिँ यसो कोसेली दिनुभएको है यो चाहिँ यस्तो यो ठाउँ अलिकति यो चाहिँ पहिला यो बस्ती थिएन नि यहाँनिर है है पहिला हामी आएको नि त तपाईँ हामी क्या पहिला आएको नि थाहा छ नि बस्ती विस्तार थिएन नि त्यसरी चाहिँ यहाँनिर चाहिँ अब यहाँ प्रणिसा बहिनीले यहाँ बोकिरहेको छ मै बोकौँ क्या हो सक्नुहुन्छ यहाँ सुनिल सर हुनुहुन्छ अब हामी चाहिँ यहाँनिर चाहिँ लागेको यहाँनिर मेन पेसेन्ट है ल हजुरलाई चाहिँ यो सानो सहयोग हामीले ल्याइदिएको छौँ है स्वीकार्नु होला है भाडामा है हुन्छ हुन्छ उहाँ चाहिँ किडनी पेसेन्ट हुँदो रहेछ है डायलिसिस गर्नुहुँदो रहेछ छ वर्ष भयो होइन धरणी 16 गते डायलिसिस गर्दै हाम्रो विदेशबाट डक्टर आउनुहुन्छ मुटु सम्बन्धीको हड्डीको होइन कति वर्ष पुग्नु भयो अडचालिस वर्ष कति वर्षदेखि तपाईँको हजुर अहिले डायलिसिस गर्नुहुँदैछ यो उहाँहरूलाई चाहिँ सहजीकरण चाहिँ हाम्रो सुनिल सरहरूको संस्थाले नै गर्नुहुँदो रहेछ हजुर ए हुन्छ टिमहरू चाहिँ यहाँनिर छ यस्तो छ हाम्रो टिमहरूको चाहिँ यहाँनिर कुरा सुरा हुँदैछ कस्तो दामी है विजय सर आउनुहोस् है हो पानी अहिले लिङ न लभ म्यारिज अहिले पनि स्याहार्नु हुँदैछ है साँच्चै नै उहाँ जस्तो एउटा एकदमै यो भनौँ न उदाहरणीय यो जोडीलाई सलाम छ है यो हजुरलाई पनि है यो आर्थिक सहयोग है ल हुन्छ धन्यवाद तपाईँलाई है ल अब चाहिँ यहाँनिर सबै यो प्याक भयो अब हामीले अघि 6 घर अब यहाँनिर 8 14 घर अनि केही नगर छ है यहाँनिर चाहिँ अब हामीहरू जाँदैछौँ ल यो लिएर गुड मर्निङ यहाँ हाम्रो सरहरू हुनुहुन्छ ल जाउँ हजुरको पनि यो कृत्रिम है टेम्पो कुदाउनुहुन्छ सफारी सफारी हो हजुरको पनि यो त्यो मैले कहानी मैले सुनेको अहिले रिभाइभ हुँदैछ क्या मलाई नवीन बिक है ए यस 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 नवीन सीताजी हामी फेरि मैले तिमीलाई लिएर गयो भने तिमी कहाँ जाने तिम्रो घर कहाँ हो भन न कहाँ हो तिम्रो घर ए तिम्रो घर यता रहेछ उता भएको पुऱ्याइन्छ अहिले आएर ल्याउँछु ल है त्यहाँबाट फर्केर आउँदा चलाउँछु ल नानी सुत्दैनन् राति है तिम्रो नाम के हो नानु लोस्नी साकिया ए उसको यता हेर त कहाँ पढ्छौ पब्लिकमा ए उसको चाहिँ के भएको रहेछ नाकभित्रको चाहिँ मासु पलाएको अनि पुरै जाम भएको छ क्या सर राति सिधा सुत्नै सक्दैन ए घर घर स्यास हुन्छ यो चाहिँ भविष्य भएन भने चाहिँ ए है त्यस्तो आमा पनि फेरि अहिले आमाको अचानक कान पाकेर धन्नले भगवान्को कृपा
पिप चाहिँ टाउकोमा गएको रहेन रहेछ अब त्यो पनि स्योर छैन गयो भने चाहिँ अपरेसन गर्नुपर्छ आमाले अब खुर्किनु पर्छ उसको पुरै तिनी है आँखा पनि छैन मेन्टल रिटार्डेसन पनि छ अझै एउटा होइन एउटा दुईवटा हजुर दाजु लगिदिनु भयो होइन कति राम्रो है हाम्रो विजय सरले पोख्नु हुँदैछ यहाँनिर चाहिँ आज फ्रम द उसले बोकेर चाहिँ उयो रहेछ त है हाम्रो सीताजी पनि यहाँ जोडिनु भएको छ आरामै हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ नि होइन एकदम खुसी तपाईँको सालीलाई धेरै धेरै धन्यवाद है यत्रो के भन्छ कार्य गर्ने महान हृदय कहाँ गर्न सक्छ मान्छे पनि त्यही त है सन्तोष सर के ठिक छ सर मजा आउँदैछ नि मजा आएको छ नि सेवाको काममा सेवाको काममा होइन सुनिन् सर आफै पनि अलिकति पनि उहाँले सामाजिक सेवा चाहिँ एकदमै मनभित्रबाट गरिरहनु भएको छ कानको समस्या छ कानको समस्या है यहाँनिर अपरेसन चाहिँ अहिले गर्नु पर्दैन अहिले त याद आयो कि मलाई हामी सबै संस्थामा भेटिरहेको सबैलाई हिजो हामीले क्याममा देखाइदिएर होइन अपरेसन चाहिँ गर्नु अहिलेसम्म यहाँनिर हामीले आर्थिक है उहाँको छोराको अहिले आँखा पनि देख्दैन उसले टाउको दिदीको समस्या छ एकछिन भिन्ती ल भाइ बहिनी ल एकदम चाँडै निको हुनु ल नाकको अपरेसन रहेछ मैले यो देखाउनै पर्छ किनभने कसैले यहाँनिर होइन खुन पसिना बगाएर दिएको एउटा विश्वास गरेर दिएको एउटा सहयोग हो यो सहयोग चाहिँ मैले एउटा सही ठाउँमा चाहिँ मैले पुर्याउनु पर्छ भन्ने मलाई लागेर नै मैले यो चाहिँ राम्रो खालको एउटा मेसेज पनि जाओस् होइन चौध घर अनि पाँचजनालाई आर्थिक सहयोग अनि एकजनालाई चाहिँ दबाईको खर्चहरू हामी दिलाउँदैछौँ यो एउटा परोपकारी यो कार्यमा चाहिँ यो मुहिममा चाहिँ एउटा हातेमालो होइन एउटा सहयोग चाहिँ हङकङमा बस्नुहुने मेरो साली होइन सेन्थी घलेज्यूलाई हृदयबाट नै धन्यवाद ज्ञापन गर्दछु अनि यो ठाउँ सर हामी कुन ठाउँ यो ठाउँ पानवारा हो पानवारामा चाहिँ यस्तो परिवार हुनुहुँदो रहेछ यो अहिले सुन्नुमा सबै यो परिवार नै रोगले ग्रसित हुनुहुँदो रहेछ जसमा एउटा सानो नानीको चाहिँ यो नाकको अपरेसन गर्नुपर्ने हुन्छ त्यो नाकको अपरेसन गरेन भने चाहिँ भोलिको दिनमा त्यो चाहिँ एउटा ब्रेनलाई पनि असर गर्ने चाहिँ हामीले जान्नमा आयो है अनि यो मुहिममा चाहिँ हाम्रो यहाँ सन्तोष सर हुनुहुन्छ यहाँ प्रनिसा बहिनी है एकदम एक्टिभ बहिनी हुनुहुन्छ यहाँ सुनिलजी जहिले पनि हामी सहकार्य गरिरहेको छौँ धेरसेक नेपाल अध्यक्ष पनि हुनुहुन्छ उहाँले एकदम सामाजिक कार्यको एउटा पर्यावाची शब्द नै म भनेर भन्न रुचाउँछु है यहाँनिर हुन्छ सीताजी होइन उहाँको चाहिँ ओल्ड एज हो काठमाडौँमा हुनुहुन्छ त्यो पछि हामी कुरा गर्नेछौँ हजुर आँखा देख्दैन है उसले यो सुन न यो के को मेडिसन अरे भन्नुहोस् त टाउको ब्रेनको ट्युमर हो तिम्रो कति उमेर भयो 18 लाग्यो है तिमी चाहिँ फुपा फुपु फुपाकोमा मम्मी बाबा चाहिँ छुट्टिनु भयो मम्मी बुवासँग सम्पर्क छैन यो दबाई चाहिँ एभ्री मन्थ खानुपर्छ है ल अब यो हामीले दबाई ल्याइदिएको छौँ है एक महिनाको निम्ति छैन एक महिना छैन हो अब फेरि के गर्नु अब पर्छ होइन थप्नु ल हामी यो यति छ है अब फेरि पछि ल गर्नु ल ल राम्रोसँगले पढ्नु है तिमी कतिमा पढ्दैछौ
नौमा कुन स्कुल हो राम्रोसँगले पढ्नु है ल गड ब्लेस यु तिम्रो के अरे यो रोग चाहिँ चाँडै निकोस् है है यो चाहिँ एकदम बाहिरबाट होइन एकजना दिदीले चाहिँ दिनु है यहाँनिर को कसलाई आवश्यक छ भन्ने उहाँको एउटा जन्मदिनमा चाहिँ बहिनीलाई पनि यहाँ सम्झेछौँ यहाँ सुनिल सरको मार्फत है ल एकदम भोलिको दिनमा पनि भेटौँ सोह्र गते भेटौँ ल बाबु सबै कागज लिएर आऊ एउटा पोका अङ्कित है अङ्कित ठिकै छौ ठिकै छौ ठिकै छौ कति वर्ष पुग्यो ल यहाँ प्रनिसाले चाहिँ उसको ड्युटी रहेछ यहाँनिर चाहिँ ल यहाँनिर चाहिँ पानी जमेको त्यस्तो छ है तपाईँलाई के प्रब्लम भइरहन्छ के प्रब्लम छ छैन छोरी तपाईँको छोरी हो तपाईँले अब अलिकति आफ्नो जुम भनेको कतै जुम भनेको ऊ नसकेर यत्रो भोलि सुन्ने र म उहाँदेखि हुनुहुन्छ दिदी यहाँ चाहिँ के पो अरे कस्तो समस्या चाहिँ यहाँ चाहिँ समस्या चाहिँ उहाँको भुँडी सुन्नेको खुट्टा सुन्नेको थियो होइन अनि यो सबै छाला माम्री जस्तै भएको थियो क्या अनि मैले नै लु उपचार गर गइहाल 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 भनेर अनि गएर त्यो चाहिँ अलिक क्यामा उपचार गरेपछि त्यो चाहिँ छालाको चाहिँ हराएछ म ल गोमा दिदीको यो ठाउँमा ठाउँमा आएर चाहिँ गोमा दिदीकै यो बारीको अर्ग्यानिक यो फलाउनु भएको रहेछ पाकेको रहेछ यो अर्ग्यानिक कुरोहरू यस्तै हुन्छ हेर्दाखेरि यो बोक्रा त्यस्तो उयो हुँदैन तर पनि यो चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो सन्तोष सर सन्तोष पनि खानु पऱ्यो नि अर्ग्यानिक ल दिदी यो केही अब तपाईँलाई सहयोग लु दुई मिनट ल हामी चाहिँ यहाँ माथि जाँदैछौँ सन्तोष सर ल यसरी चाहिँ हामी सामाजिक काम गर्नु गाह्रो छ सन्तोष सरको चाहिँ बाबाको आज श्राद्ध पनि हो एकदम त्यो साइड पनि राम्रो जुरेको छ ल ल ठिकै छ सामाजिक गर्नु सहज छैन है होइन दिदी सामाजिक गर्नु सहज छैन होइन विजय सर ठिक छ मजा आइरहेको छ है म त्योभन्दा पनि ठुलो कुरो चाहिँ मन एकदम आनन्द भइरहेको छ सुगर प्रेसर एकल महिना है बिरामी है हुन त यसले ठुलो नटरला है तर पनि यो सानो सहयोग छ यसलाई स्वीकार दिनु होला है के छ भनिस बिहानदेखि है घुम्दा घुम्दा है कति घन्टा भयो दस बजीदेखि यो चाहिँ दबाई खाने है यो चाहिँ हजुरलाई एकदम ल नगद है ल यति छ हाम्रो सहयोग है
यस्तो बाटो छ सुनिलजी चाहिँ अलिकति गाह्रो हुन्छ यो बाटो ठिकै छ तिम्रो त कुल देखिरहेको कुल देखिरहेको छ तिमीले हाम्रो यहाँनिर चाहिँ गुरुजीको चाहिँ आएको छैन गुरुजी होइन बिहानदेखिको हुनुहुन्छ उहाँ चाहिँ हामीसँग नै अन्तर खटिरहनु भएको छ यहाँहरूलाई पनि धेरै धेरै हृदयबाट नै नमन है यहाँ हाम्रो सुनिलजी त छँदैछ सुनिलजी त एज अलवेज छँदैछ यो अस्ति सुनिसकै तर्फबाट कान कान कानै छैन कानै सानो कान छ त्यस्तो भएको चालिएको पुरै अनि खुट्टा चाहिँ पाङ्गो ए अनि सुनिल सरको तर्फबाट पाल पल भइरहेछ हाम्रो ए होइन संस्था म त सुनिल सर तरै भन्छु म तपाईँ तपाईँ पनि पल गर्नुहुँदैछ यहाँ गाउँमा बसेर है हजुर ए ल धेरै धेरै अलि कहाँ गराएको काठमाडौँ काठमाडौँ भन् न काठमाडौँ यहाँ चाहिँ अब ग्याङ्ग्रिन पेसेन्ट रहेछ खुट्टा नै काट्नुपर्ने स्थिति है किन है यो चाहिँ काट्नुपर्ने है स्थिति भएको रहेछ काट्नुपर्ने स्थिति रहेछ यो चाहिँ उहाँलाई चाहिँ यो अपरेसन खर्च है हजुरहरूलाई ल चाँडै निको हुनुहोस् है चाहिँ भनौँ न यो यस्तो खालको यो बिरामीहरू देख्दाखेरि चाहिँ आर्थिक अभावले गर्दाखेरि है अपरेसन टाइममा दबाई पनि नहुँदाखेरि यस्तो यो कुहिएर भनौँ न खुट्टा काट्नुपर्ने अवस्था है कति दर्दनाक छ यो अवस्थाहरू होइन यस्ता त यहाँनिर एकजना मात्रै हो तर हजारौँ होइन लाखौँ यस्ता पीडितहरू छन् होइन म साँच्चै नै यस्तो परोपकारी एउटा भावनामा एउटा यो कार्यमा चाहिँ होइन यो मुहिममा चाहिँ जोडिने हुने सम्पूर्ण जति पनि हुनुहुन्छ होइन देश विदेशमा रहेर सहयोग गर्नुहुन्छ साँच्चै नै मनभित्रबाट म नमन व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई होइन शिर निहुराएर होइन किनभने कति हामीले हेऱ्यौँ यति टच भयो होइन यति भनौँ न त्यो इमोसनल मोमेन्ट्सहरू थियो होइन साँच्चै नै अब कसरी है हामीले बयान गर्न सक्दैनौँ है तर यति दर्दनाक छ यस्तो होइन साँच्चै नै धेरसेक नेपाल होइन सुनिल सरको संस्थाले चाहिँ यति धेरै गरिरहनु भएको छ भन्ने हामीले त के पनि होइन 0.0001% पनि हामीले गरेको छैनौँ होइन मलाई लाग्छ होइन तर हामीले अझै गर्नु बाँकी छ होइन हामीले हुन त एक रुपियाँ दिनु पनि मन हो होइन थोपा थोपाले गर्दा त्यो एउटा समुद्र बन्छ होइन त्यसै गरी उहाँको त्यो एउटा होइन सबैले सहयोग गरेमा उहाँको पनि एउटा भनौँ न त्यो रोग रोकथाम हुने चाहिँ एकदम सम्भावना छ होइन एकदम गनाइरहेको छ त्यो एउटा उपचार नपाएर आर्थिक अभाव हो साँच्चै नै मन पोल्यो देख हेर्नुभयो सर कस्तो डरलाग्दो रहेछ स्मेल भइरहेछ ल वान्स अगेन थ्याङ्क यू सेन्ती है फर दिस भेरी फिलान्थ्रोपिक वक होइन यस्तो कार्यमा तिमीले आज सहयोग गरेको छौ साँच्चै नै भगवान्ले ब्लेसिङ्स पक्कै दिन्छ होइन यही हो हामीले बर्थडे मनाउँछौँ होइन पार्टी प्यालेस कता कता जान्छौँ तर यसरी भनौँ न आवश्यक परेकोहरूलाई विपन्न परिवारहरूलाई सहयोग गर्नु भनेको एउटा मन हो होइन यो सहयोग गर्दाखेरि यति भनौँ न मन आनन्द हुन्छ साँच्चै नै बयानै गर्न सक्दैन त्यो उयो के भन्छ
त्यो पैसाको अभावले नै हो है भाइ? हजुर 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 अब त अलिअलि गर्दा त आजको हाम्रो एउटा यो परोपकारी एउटा कार्य चाहिँ आज हामी यहाँ आएर लगभग बिहान 9 बजीदेखिको ठ्याक्कै 4 बज्यो अनि यहाँ हुनुहुन्छ हाम्रो गुरुजी है, बिहानदेखिको हामीसँगै हुनुहुन्छ सुनिलजी हुनुहुन्छ यहाँनिर। एकदमै धन्यवाद हजुरलाई होइन, हजुरको एउटा यो विपन्न रोगीहरू पहिचान गरिदिनु भयो होइन, हामीसँग जहिले सहकार्य गरिदिनु भएको छ तपाईँलाई एकदम नमन व्यक्त गर्न चाहन्छु। यहाँ छ प्रनिसा बहिनी होइन, जल्दो बल्दो यहाँ हाम्रो एउटा समाजसेवी जहिले एक्टिभ छ, बिहानदेखिको छ है, खाना पनि नखाई आज हामीसँग यहाँनिर आएर यो कार्यमा संलग्नता जुडाइदिनु भयो। एकदम धन्यवाद प्रनिसा, ल फेरि पनि फेरि पनि जुट्नुपर्छ है। यहाँ हुनुहुन्छ सीताजी, सीताजी पनि यो घाममा होइन, नमस्कार, गर्न पाऊँ है एकदम ल ठिकै छ। विजय सर ठिकै छ है, विजय सर हुनुहुन्छ आज छुट्टीको दिनमा पनि मलाई एउटा दाहिने र देब्रे हात जस्तो भएर चाहिँ मलाई काम गरिदिनु भएको छ, सहयोग पुऱ्याइदिनु भएको छ। थ्याङ्क यू सो मच विजय सर फर यर वन्डरफुल कोअपरेसन्स है। एन्ड यहाँ सन्तोष सर हुनुहुन्छ, सन्तोष सर एज अलवेज होइन मलाई जहिले साथ दिनुहुन्छ, सन्तोष सरलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद सेवाको कार्यक्रम, खुसी पनि लाग्यो। अब अरू बेला घुम्न गइन्थ्यो, आज भिन्न तरिकाले हिँड्यो, दुःख पनि भयो, एकदम रमाइलो पनि भयो, गर्व पनि भयो, टाढो भयो ल, एकदम सन्तोष छ। यहाँ गोमा दिदी हुनुहुन्छ, पानीवालाबाट हुनुहुन्छ है, दिदीलाई पनि एकदमै धन्यवाद तपाईँलाई पनि सहकार्य गरिदिनु भएको हो, सहयोगी मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अब मान्छेलाई धन मात्रै भएर हुँदैन, मनै ठुलो चाहिने रहेछ, सेवाको भाव नै ठुलो चाहिने रहेछ होइन। हजुरलाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद, यसरी सेवा गर्ने चाहिँ सेवाको हातहरू चाहिँ अगाडि जहिले त्यसले थ्याङ्क यू सो मच।